हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस् हामी सबैजना आज हामी एज्राको पुस्तक 3 अध्यायको 1 पददेखि लिएर 13 पदसम्मलाई हामी अध्ययन गर्नेछौँ। एज्रा 3 अध्यायको 1 देखि 13 पदसम्म। हामी सबैजना अब लकडाउन खोलिन लागेको छ। अब हामी चाहिँ फेरि पनि अब चाहिँ नयाँ हाम्रो रुटिनलाई सुरु गर्न लागिरहेका छौँ। यसकारण चाहिँ अब यो 6 हप्ताको लकडाउन पछि अब नयाँ सुरुवात हुँदैछ। अब यो नयाँ सुरुवात चाहिँ कसरी गर्ने त भनेर चाहिँ आजको विशेष वचन छ है त। एज्रा 3 अध्यायको 1 देखि 13 पदसम्ममा र यहाँनिर हामी एउटा विशेष एउटा सानो समुदाय भेटाउँछौँ जो मानिसहरू चाहिँ बेबिलोनको 70 वर्षको त्यो लामो क्वारेन्टाइन पछि चाहिँ तिनीहरू चाहिँ 538 BC-मा आफ्नो देश यहुदामा आफ्नो सहर यरुसलेममा फर्किआएको छ। र अब यस ठाउँमा आएर चाहिँ अब यी मानिसहरूले नयाँ थालनी गर्न खोजिरहेको छ। 70 वर्ष पश्चात यिनीहरू आफ्नो देशमा फर्केर आएको छ र यिनीहरू चाहिँ अब नयाँ कामको थालनी गर्न खोजिरहेको छ। र निश्चय पनि हामी आफै पनि कहिले चाहिँ यो लकडाउन खुल्छ र कहिले चाहिँ काम थालौँ भनेर चाहिँ हामीले प्रत्येकले केही न केही योजनाहरू बनाइ नै रहेका छौँ होला। र तपाईँहरू मध्येमा कतिजना काममा पनि गइसक्नु भएको छ है। कतिजना तपाईँहरू अफिस जान थाल्नु भएको छ, कतिजना तपाईँहरू बेकरीमा जान थाल्नु सक्नु भएको छ होइन। यसकारण आज चाहिँ हामी यो खण्डबाट चाहिँ हामी ती मानिसहरूले कसरी नयाँ थालनी सुरु गरेको थियौँ र यो लकडाउन पछि हामीले कसरी थालनी गर्दाखेरि चाहिँ हाम्रो उन्नति हुन्छ, हामी आशिष पाउँछौँ भन्ने सत्यता चाहिँ आज हामी सिक्नेछौँ है त। त्यो कुरो चाहिँ एकदमै ध्यान दिनु पर्ला। यसकारण चाहिँ मेरो लागि चाहिँ एकदमै महत्त्वपूर्ण के भएको छ भन्दा यो लकडाउनभरि नै परमेश्वरको वचन पढ्ने, वचन तयार गर्ने र यति धेरै प्रचार मैले कहिले पनि लाइफमा गरेको थिइनँ। तर यो लकडाउन चाहिँ मेरो निम्ति एकदमै आशिषपूर्ण भएको छ। यसमा हामी विचार गर्नेछौँ। यो यरुसलेम भन्ने सहर, यहुदा भन्ने राष्ट्र युद्धको कारणले गर्दाखेरि पुरै रूपले भग्नावेश भएको थियो। राजा नबुकदनेजरले यो सहर यरुसलेम सहरमा प्रवेश गरेर 3 चोटिसम्म आक्रमण गरेको थियो र 3नै चोटि यहाँका यहुदी मानिसहरूलाई आफ्नो देश बेबिलोनमा कैदी बनाएर लिएर गएको थियो, सेकेन्ड क्लास सिटिजनको रूपमा। र पवित्र परमेश्वरको मन्दिरलाई पुरै रूपले आगो लगाइदिएको थियो। र जब यी मानिसहरू 70 वर्ष पश्चात आफ्नो देशमा आफ्नो सहरमा फर्केर आए, न त त्यहाँ मन्दिर थियो न त कुनै पर्खाल थियो, जताततै जङ्गल मात्रै थियो। र यी मानिसहरू थोरै मात्रै मानिसहरू फर्केका थिए र धेरै जस्तो मानिसहरू चाहिँ बुढापाकाहरू थिए। यसकारण अब कसरी सुरु गर्नुपर्छ भन्ने कुरो तिनीहरूलाई थाहै नै भएन। किन 70 वर्ष पश्चात फर्केर आएको छ र त्यहाँ जताततै झाड छ, एकदम जताततै जङ्गल भएको छ है। जवान काम गर्ने मान्छेहरू छैन, बुढापाकाहरू मात्रै छ। अब के गर्ने त, कसरी सुरु गर्ने त आफ्नो नयाँ जीवन? हामीले पनि त्यसरी नै सायद सोचिरहेको छौँ होला कि होइन। अब लकडाउन खुल्छ, कहाँ सुरु गर्ने, कहाँ जाने होला पहिला? सबभन्दा पहिला अब त्यहाँ जाउँ भने त्यहाँ पो कोरोना लाग्ला कि, त्यहाँ जाउँ त्यहाँ पो कोरोना लाग्ला कि होइन। विभिन्न हामीले पनि विभिन्न किसिमले हामीले सोचिरहेको छौँ होला कसरी चाहिँ सुरु गर्ने भन्ने कुराहरू। अनि जब हामी यो खण्ड पढ्छौँ 3 अध्यायको, त्यहाँनिर चाहिँ यरुसलेम भन्ने त्यो सहर चाहिँ चारैतिरबाट चाहिँ विभिन्न मानिसहरूले घेरेको कारणले गर्दाखेरि तिनीहरूको परिस्थिति चाहिँ त्यति ठिक थिएन। तिनीहरूको परिस्थिति चाहिँ त्यति साह्रो ठिक थिएन। र यी सबै किसिमका सीमितपनामा, यी सबै किसिमका कमजोरीको बावजुद पनि तिनीहरूले आफ्नो जीवनलाई सुरु गरेको छ। र तिनीहरूले आफ्नो जीवनलाई कसरी सुरु गरेको छ हामी यो 3 अध्यायको 1 देखि 13 पदसम्म हामी पढ्नेछौँ। र हामी विशेष यहाँ 4वटा कुराहरूलाई ध्यान दिनेछौँ। हेर्नुहोस् न, तपाईँहरूले पनि यो 4वटा कुरालाई एकदमै ध्यान दिनुहोस्। यो 4वटा कुरालाई तपाईँले ध्यान दिनुभयो भने तपाईँ र मेरो जीवनमा कति धेरै फरक आउँछ भन्ने कुरो यो खण्डले हामीलाई सिकाएको छ है त। आउनुहोस् म तपाईँहरूको निम्ति यो 3 अध्यायको 1 देखि 3 पदसम्म पहिला म पढ्न चाहन्छु। के गरेको छ? 7औं महिना लागेपछि इजरायलीहरू आफ्ना सहरहरूमा बसिसकेका थिए। त्यसबेला मानिसहरू एउटै मानिस जस्तै भएर यरुसलेममा जम्मा भए अथवा भेला भए। तब परमेश्वरका जन मोसाको व्यवस्थामा तोके अनुसार होम बलि चढाउन योसदाका छोरा योसुवा र तिनका सङ्गी पुजारीहरू पनि सतियलका छोरा
यरुबाबेल र तिनका सहयोगीहरू इजरायलका परमेश्वरको वेदी निर्माण गर्ने काममा लागे। है त 3 पदमा आफ्ना वरिपरि जनताको डर र तिनीहरूमा भए तापनि तिनीहरूले वेदी त्यसको जगमाथि निर्माण गरे र त्यस वेदीमा तिनीहरूले परमप्रभुको निम्ति बिहान र बेलुकी दुवै समयमा बलिदानमा होम बलि चढाए अथवा बलिदानमा होम बलि चढाए। है मैले तपाईँलाई अघि नै भनिसकेको छु, तिनीहरूको वरिपरि तिनीहरूको परिस्थिति ठिक छैन, सबैतिर तिनीहरूको शत्रुहरू छ, है अप्ठ्यारो परिस्थिति छ, कमजोरी मानिसहरू छ, बुढापाकाहरू मात्रै धेरैजना आएको छ, है जङ्गल छ, के गर्ने कसो गर्ने, है कसरी सुरु गर्ने। यसको सबभन्दा पहिला जब तिनीहरू आएर बसोबास गरिसकेको थियो, सबभन्दा पहिला तिनीहरू एउटै मनका भएर एउटै चित्तका भएर तिनीहरू चाहिँ भेला भएको छ। एउटै मानिस जस्तो भएर ती सारा समुदाय भेला भएको छ र सबभन्दा पहिला तिनीहरूले के गरेछ त पवित्र परमेश्वरलाई पहिलो स्थान दिएको छ र पवित्र परमेश्वरलाई पहिलो स्थान दिएर चाहिँ तिनीहरूले पवित्र परमेश्वरको निम्ति वेदी बनाएको छ। आज हामी धेरैजना हामी चाहिँ के छौँ, के गर्ने होला कसो गर्ने, 6 हप्ताको लकडाउन पछि अब खुल्दैछ, अब के हुन्छ होला, कहाँ हामी पुरो अन्यलमा छौँ होला। तर यहाँनिर चाहिँ एउटा राम्रो नमुना देखाएको छ। इजरायली यहुदी मानिसहरू जब उनीहरू आफ्नो देशमा फर्केर आए, तिनीहरूले के गरे भन्दाखेरि तिनीहरूले सबभन्दा पहिला आफ्नो परमप्रभु परमेश्वरसँग तिनीहरूले सुरु गरेको छ। दे स्टार्टेड विथ गड। अनि तिनीहरूले के गरेको छ त सबभन्दा पहिला पवित्र परमेश्वरको निम्ति एउटा वेदी बनाएको छ। तिनीहरू आफ्नो खेती किसानी गर्नतर्फ र आफ्नो घरहरू बनाउनको निम्ति भत्केको घरहरूलाई निर्माण गर्न तिनीहरू त्यतापट्टि लागेको छैन। सबभन्दा पहिला तिनीहरू चाहिँ पवित्र परमेश्वरसँग आफ्नो सम्बन्ध ठिक बनाउनका निम्ति सबभन्दा पहिला तिनीहरूले चाहिँ वेदी बनाएको छ। हेर्नुहोस् है त, सबभन्दा पहिलो प्राथमिकता तिनीहरू एउटै मानिस जस्तो भएर, त्यहाँनिर कुनै पनि दुई मत छैन मानिसको बिचमा, एउटै मनको भएर एक चित्तको भएर तिनीहरू एकसाथ भेला भएर चाहिँ पवित्र परमेश्वरको महिमाको निम्ति तिनीहरूले सबभन्दा पहिला वेदी बनाएको छ। पुरानो करारमा वेदी धेरै पटक लेखेको छ, 400 भन्दा बढी पटक पुरानो करारमा वेदी भन्ने शब्द प्रयोग गरेको छ। र जब हामी विशेष उत्पत्तिको पुस्तकमा हामी घरिघरि पढ्छौँ, त्यहाँनिर विभिन्न मानिसहरूले वेदीहरू बनाएको छ। नोहा हेर्नुहोस् त 150 दिन पश्चात जब डुङ्गाबाट निस्केर आए, सबभन्दा पहिला नोहाले पवित्र परमेश्वरको निम्ति एउटा वेदी बनाएको छ। 40 दिन 40 रात मुसलधारे पानी पृथ्वीमा परेको थियो र यति ठुलो पानी बढेर गएको थियो पृथ्वीमा र तिनीहरू जुन डुङ्गामा चढेको थियो, तलामाथि है जति है यतिकै छ डुङ्गा, त्यो भित्र तिनीहरू यतिकै छ, हल्लिएकै छ। 150 दिन पश्चात जब तिनीहरू पहिलोचोटि त्यो डुङ्गाबाट निस्केर आए, सबभन्दा पहिला नोहाले के गरेको छ त पवित्र परमेश्वरको निम्ति वेदी बनाएको छ। 8 अध्यायको 20 पदमा 8 अध्यायको 20 पदमा अनि त्यहाँनिर चाहिँ उसले चाहिँ विशेष धन्यवाद दिएको छ। परमेश्वरले विगत 150 दिनसम्म उहाँले कसरी सुरक्षा दिनुभयो त्यसको निम्ति धन्यवाद दिँदै अब चाहिँ सबै पृथ्वी पानीले भरिएको छ, कुनै पनि मानिसहरू छैन, सबै कुराहरू नष्ट भएको छ, सबै कुराहरू पुरै रूपले भत्किएको छ। अब यो 8 जना मानिसहरू मात्रै छ। अब यो नयाँ ठाउँमा अब कसरी जीवन थालनी गर्ने हो भनेर चाहिँ सबभन्दा पहिला उसले परमेश्वरलाई सम्झेको छ। जीवन कसरी थालनी गर्ने हो भन्ने कुराहरू, पुरानो कुराहरूको निम्ति धन्यवाद दिँदै परमेश्वरले कसरी सुरक्षा दिनुभयो भन्दै त्यसपछि चाहिँ अब चाहिँ नयाँ जीवन कसरी सुरु गर्ने भन्ने कुराहरू चाहिँ उसले त्यहाँनिर बताएको छ। जब पवित्र परमेश्वरले सारा पृथ्वीलाई न्याय गर्नुभएको थियो पानीद्वारा, उहाँले के गर्नुभयो त नोहा र नोहाको परिवारलाई बचाउनु भएको थियो। र यसकारण अब यो नोहा पानीको जहाजबाट निस्किएको छ, अब के गर्ने, कहाँबाट सुरु गर्ने उसलाई केही थाहा छैन। यसका सबभन्दा पहिला उसले केबाट सुरु गरेको छ, पवित्र परमेश्वरलाई सम्झेर पवित्र परमेश्वरको निम्ति वेदी बनाएर उसले सुरु गरेको छ। दोस्रो कुरो, परमेश्वरले अब्राहमलाई बोलाउनु भयो। उत्पत्ति 12 अध्यायको 7 पदमा लेखेको छ है, परमेश्वरले अब्राहमलाई
उरको मेसोपोटामिया भन्ने ठाउँबाट चाहिँ उहाँले कनान देशमा दूध र मह बग्ने देशमा बोलाउनु भएको थियो, जुन उहाँले प्रतिज्ञा गर्नुभएको थियो। त्यो लामो यात्रा धेरै दिन लागेको थियो उसलाई त्यो ठाउँमा आइपुग्नको निम्ति। र जब ऊ त्यो ठाउँमा आइपुगे, जब उनी सेकेम भन्ने ठाउँमा आइपुगे, ऊ नयाँ ठाउँमा आइपुग्यो हो, कनानमा। उसलाई थाहा छैन नयाँ ठाउँका मानिसहरूको बारेमा, उसलाई थाहा छैन त्यहाँको रीतिरिवाजको बारेमा थाहा छैन, त्यहाँ अब कसरी सुरु गर्ने भन्ने कुरालाई थाहा छैन। यसमा सबभन्दा पहिला उसले के गरे, कसरी सुरु गरेको छ, पवित्र परमेश्वरको वेदी बनाएर पवित्र परमेश्वरलाई सम्झेर उसले के गरेको छ त, नयाँ जीवनको थालनी गरेको छ। अब्राहमले पनि। अर्को व्यक्ति हामी भेटाउँछ, इसाक भन्ने व्यक्ति। यो व्यक्ति कनान देशमा अनिकाल परेको कारणले गर्दाखेरि यो मान्छे विदेशमा मात्रै घुमेको छ। घरि मिस्र गएको छ, घरि प्यालेस्टाइनमा गएको छ है, विभिन्न ठाउँमा गएको छ। घुम्दा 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 यो मान्छे है हरेस खाइसकेको छ। र जब यो मान्छे गारा भन्ने ठाउँको प्यालेस्टाइन घरिघरि बताएको त्यहाँनिर यो ठाउँमा गारा भन्ने ठाउँ बताएको छ। र जब यो मान्छे चाहिँ अर्कै ठाउँमा आइपुग्यो, बेर्सेबा भन्ने ठाउँमा आइपुगे, तब यो मानिसले अब यो नयाँ ठाउँमा आइपुग्यो। ऊ घुमेकै छ अनिकालको कारणले गर्दाखेरि। र जब त्यो ठाउँमा परमेश्वरले धेरै आशिष दिनुभयो र उसले खनेका जति पनि इनारहरू थियो त्यहाँका मानिसहरूले इसाकलाई दिएन, यो हाम्रो सम्पत्ति हो भनेर। अनि ऊ हरेक ठाउँमा हन्डर खाँदै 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 ऊ फेरि फर्केर फेरि परमेश्वरले उसलाई जुन ठाउँ दिन्छ भन्नुभयो त्यही ठाउँमा जब फर्केर जब आइपुग्यो बेर्सेबा भन्ने ठाउँमा, त्यति बेला अब नयाँ ठाउँमा फेरि अब के गर्ने होला, कसो गर्ने होला है। अब नयाँ ठाउँमा यत्रो वर्षसम्म विदेशमा मात्रै घुमेको छ, अरू देशमा मात्रै घुमेको छ, अरू जातिहरूको बिचमा मात्रै, अब नयाँ ठाउँमा चाहिँ अब के गर्ने होला। यहाँ पनि यो मान्छेले के गरेछ त, पवित्र परमेश्वरको निम्ति एउटा वेदी बनाएर परमेश्वरलाई सम्झेर चाहिँ आफ्नो जीवनको थालनी गरेको छ। अर्को व्यक्ति हामी भेटाउँछौँ, याकुब भन्ने व्यक्ति। यो मानिस आफ्नो दाजुबाट भागेर गएको थियो, ऊ रित्तो गएको थियो है, आफ्नो ज्यान बचाउनको निम्ति ऊ मामाको घरमा गएको थियो, लाबानको घरमा पादन आराममा गएको थियो। 20 वर्ष त्यो ठाउँमा बसेपछि चाहिँ यो मान्छे फर्केर आउँदैछ। 20 वर्ष त्यहाँ बितायो अनि मान्छे फर्केर आउँदैछ, आफ्नै ठाउँमा फर्केर आउँदैछ। र उसलाई थाहा छैन अब त्यो नयाँ ठाउँ छ, 20 वर्ष भएको थियो त्यो ठाउँ छोडेको थियो है। त्यो ठाउँमा आफ्नो दाजुको डर छ, के गर्ने होला, कसो गर्ने होला, उपाय छैन। अब के गर्ने होला, कसरी सुरु गर्ने नयाँ जीवन। यत्रो परिवार छ, यत्रो बालबच्चा छ, यत्रो कमारा कमारीहरू छ, यत्रो गाई बथानहरू छ, के गर्ने होला, उसलाई थाहै भएन कसरी सुरु गर्ने भन्ने कुराहरू। यसकारण याकुबले पनि के गरेछ त, एउटा वेदी बनाएको छ, परमेश्वरलाई सम्झेको छ है। र यहाँनिर उसले धन्यवाद दिइरहेको छ, हे परमेश्वर, म रित्तो गएको थिएँ, म एक्लो गएको थिएँ, तर आज तपाईँले मलाई भरिभराउ बनाएर ल्याउनु भएको छ। 20 वर्षसम्म तपाईँले मलाई भरिभराउ बनाएर ल्याउनु भएको छ। अब म एक्लो छैन, अब तपाईँले मलाई प्रशस्त मात्रामा आशिष दिनुभएको छ। अब म नयाँ ठाउँमा आएको छु प्रभु। अब यो नयाँ ठाउँमा मैले कसरी सुरु गर्नुपर्छ मलाई थाहा छैन, अब मलाई आशीर्वाद दिनुहोस्। अब म यो नयाँ काम म गर्न चाहन्छु। अब म नयाँ काम नयाँ स्टार्ट गर्न खोजिरहेको थिएँ। त्यहाँ पनि उसले के गरेछ त, पवित्र परमेश्वरको निम्ति वेदी बनाएको छ। यहोशूको पुस्तक 8 अध्यायको 30 देखि 31 पदमा हामीले पढ्यौँ भनेदेखि त्यहाँनिर जब मूसाको मृत्यु भयो, परमेश्वरले यहोशूलाई त्यो लाखौँ लाख मानिसहरूलाई नेतृत्व गर्नको निम्ति उसलाई लिडरसिप दिनुभयो। परमेश्वरले त्यो नेतृत्व गर्नको निम्ति परमेश्वरले यहोशूलाई चुन्नुभयो। अनि यो यहोशू कहाँ गरे, यर्दन नदी तरिसकेको थियो, यरियो जस्तो सहरलाई उसले आक्रमण गरिसकेको थियो, आई भन्ने सहरलाई उसले आक्रमण गरिसकेको थियो। र परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो दूध र मह बग्ने देशमा जब यो मानिस आइपुगे, अब के गर्ने, दूध र मह बग्ने देशमा त आइपुग्यो, अब परमेश्वरले दिन्छु भनेको प्रतिज्ञाको देशमा आइपुग्यो। अब कसरी यहाँको यो नयाँ ठाउँमा नयाँ जीवन कसरी थालनी गर्ने त भन्दाखेरि उसले सबभन्दा पहिला परमेश्वरलाई सम्झेको छ, प्रभु तपाईँले सहायता गर्नुहोस्। परमेश्वरको निम्ति फेरि एउटा वेदी बनाएको छ। He did not know how to start a new life in the land of promise. So he started with God. उसलाई थाहा थिएन प्रतिज्ञाको देशमा अब नयाँ जीवन कसरी थालनी गर्नुपर्छ भन्ने कुरा। यसमा उसले कसँग सुरु गरेछ, पवित्र परमेश्वरबाट सुरु गरेको छ।
अनि यो कुरो चाहिँ हामीले यहाँबाट सिक्नुपर्छ भन्न खोजेको। दिस इज अ प्याटर्न इन अल दिस इक्जाम्पल्स है त। हामीले त्यही सिक्नुपर्छ। के गरेछ? अल अफ देम मार्क न्यू बिगिनिङ। सबै मानिसहरूले है, यहाँ हामीले पढेको ठाउँमा हामीले एज्राको पुस्तक 3 अध्यायमा पढेको ठाउँमा हामीले सबै मानिसहरू अब नयाँ कामको सुरु गर्नको निम्ति आएको छ 70 वर्ष पश्चात है। अब तिनीहरूसँग के छ त? सबै नयाँ मात्रै परिस्थितिहरू छ। अगाडिपट्टि के छ? अनिश्चित छ। के हुन्छ भन्ने कुरा तिनीहरूलाई के पनि थाहा छैन। सबै कुराहरू अनिश्चित छ, अल अनसर्टेनिटिज। तर तिनीहरूले के गरे त? पवित्र परमेश्वरको महिमालाई, पवित्र परमेश्वरलाई सम्झेर पवित्र परमेश्वरको महिमाको निम्ति एउटा वेदी बनाएर तिनीहरूले के गरेछ त? आफ्नो जीवनलाई अगाडि सार्नको निम्ति, पाइला अगाडि सार्नको निम्ति उनीहरूले थालनी गरेको छ। यसको सबभन्दा पहिला तिनीहरूले के गरेछ त? पवित्र परमेश्वरलाई धन्यवाद दिएको छ एउटा वेदी बनाएर। अनि परमेश्वरलाई सँग प्रार्थना गरेको छ। अब उपरान्त चाहिँ हाम्रो जीवनमा है तपाईँले हामीलाई अगाडि सारिदिनुहोस्। अब हामी अगाडि बढ्न चाहन्छौँ। हामी एक्लै जान चाहँदैनौँ, तर हामी तपाईँसँगै जान चाहन्छौँ। तपाईँ चाहिँ हाम्रो अगुवा भइदिनुहोस् भनेर पवित्र परमेश्वरलाई तिनीहरूले आफ्नो जीवनमा निम्तो दिएका कुराहरू हामी भेटाउँछौँ। के तपाईँले पनि आफ्नो घरमा, आफ्नो परिवारमा के तपाईँले वेदी बनाउनु भएको छ? अब लकडाउन सकिन लाग्यो। अब लकडाउन अब खोलिनेछ। अब तपाईँको पहिलो प्राथमिकता के हो त? इजरायलीहरूको पहिलो प्राथमिकता, यहुदी मानिसहरूको पहिलो प्राथमिकता काम धन्दा थिएन। उनीहरू सब कामहरू छोडेर एउटै मनको भएर, एउटै चित्तको भएर तिनीहरू जम्मा भएका थिए र तिनीहरूले परमेश्वरलाई पहिला सम्झेका थिए। प्रभु, अब हामीले के गर्नुपर्छ? अब हामीलाई अगुवाई गर्नुहोस् भनेर। For the people of Judah who had returned from exile, the task was very big. है, जो मानिसहरू 70 वर्षको कैदबाट फर्केर आएको थियो तिनीहरूको लागि काम सजिलो थिएन। एकदमै अप्ठ्यारो थियो, एकदमै भारी काम थियो, एकदमै गह्रौँ काम थियो, प्रशस्त काम थियो। मानिसको दृष्टिकोणले कुरा गर्ने हो भनेदेखि चाहिँ असम्भव थियो त्यो काम। मानिसको दृष्टिमा त्यो काम असम्भव थियो, किनभने चारैतिर तिनीहरूको शत्रु नै शत्रु थियो। तर जब तिनीहरू फर्केर आए है, जब तिनीहरू फर्केर आए, थोरै मान्छेहरू थिए। तर यी थोरै मान्छेहरू मध्येमा पनि जति पनि मान्छेहरू त्यहाँ आएको थियो, धेरै जस्तो मानिसहरू चाहिँ बेबिलोनको कैदमा नै जन्मिएको थियो। बेबिलोनको कैदमा नै सेकेन्ड क्लास भएर अथवा कमारा भएर त्यहाँनिर तिनीहरू त्यहाँ जन्मिएको थियो। हेर्नुहोस् न, यो यरुसलेमबाट गएका मान्छेहरू त थोरै मात्रै थियो, तर धेरै जस्तो मान्छेहरू त्यहाँ जन्मेर आएको कारणले गर्दा चाहिँ के भएको थियो, यिनीहरूको लागि झन् असम्भव भयो। किनभने यिनीहरूले कहिले पनि यरुसलेममा देखेकै थिएन। यिनीहरू सुनेको मात्रै थियो, यरुसलेम यस्तो, यरुसलेम उस्तो भन्ने कुराहरू, तर उनीहरूले देखेकै थिएन। यसकारण के थियो, तिनीहरूको लागि चुनौती एकदमै ठुलो चुनौती थियो। तिनीहरूमा थुप्रै किसिमका कमजोरीपनाहरू थिए अथवा धेरै सीमितपनाहरू थिए, लिमिटेसन्सहरू थिए। तर तिनीहरूले नयाँ काम सुरु गर्न चाहन्थ्यो। तिनीहरूले नयाँ काम सुरु गर्न चाहन्थ्यो। बाहिर कोही छ है? यसकारण तिनीहरूले सबभन्दा पहिला चाहिँ के गरेछ त? पवित्र परमेश्वरलाई तिनीहरूको अगुवाको रूपमा के गरेछ त? निम्तो गरेको छ है त। पहिला, सबभन्दा पहिला तिनीहरूले परमेश्वरलाई के गरेको छ त? सबभन्दा पहिला चाहिँ तिनीहरूलाई सम्झेको छ। यसकारण मेकिङ गड फर्स्ट वाज देयर स्टेप। सबभन्दा पहिला चाहिँ पवित्र परमेश्वरलाई चाहिँ तिनीहरूले पहिलो स्थान दिएको छ। यो कुरो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। लकडाउन पछि हामीले सबभन्दा अब कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि हाम्रो सबभन्दा पहिलो प्रायोरिटी, सबभन्दा पहिलो स्थान चाहिँ परमेश्वर हुनुपर्छ भन्नु खोजेको। यहाँनिर चाहिँ 3 अध्यायको 1 देखि 3 पदसम्म हामी भेटाउँछौँ है। हामी आफैलाई पनि यो लकडाउनको बेलामा हाम्रो अगाडि पनि थुप्रै चुनौतीहरू छ। अब के गर्ने, कसरी गर्ने, कहाँबाट गर्ने भन्ने कुराहरू हाम्रो अगाडि थुप्रै चुनौतीको कुराहरू छ। यसकारण चाहिँ हामीले के गर्नुपर्छ त? हामीले पनि यो सबै अनिश्चितकालीनको अवस्थामा हामीले पनि पवित्र परमेश्वरको नामबाट सुरु गर्नुपर्छ भन्ने कुराहरू हो। द बेस्ट वे इज टु स्टार्ट विथ गड। द्याट इज वाट वी लर्न फ्रम दिस प्यासेज। त्यही कुराहरू हामी यो खण्डबाट हामी सिक्छौँ। दोस्रो कुरो हेर्नुहोस् त, सबभन्दा पहिला तिनीहरूले परमेश्वरबाट सुरु गरे। दोस्रो कुरो केबाट सुरु गरे? हेर्नुहोस् त, म तपाईँहरूले त्यो 2 पद पढ्न चाहन्छु। 3 अध्यायको 2 पद यहाँ यसरी लेखिएको छ। तब परमेश्वरका जन मोसाको व्यवस्थामा तोके अनुसार होमबलि चढाउन योसदाका छोरा योहसा र तिनका सङ्गी पुजारीहरू र सतियलका छोरा यरुबाबेल
र तिनका सहयोगीहरू इजरायलका परमेश्वरको वेदी निर्माण गर्ने काममा लागे। केले छ? परमेश्वरको व्यवस्थामा है त भन्ने कुरा बताएको छ। मोसाको व्यवस्था है, यहाँनिर चाहिँ रिटन वर्ड अफ ल, मोसाको व्यवस्था है त। तिनीहरूले आफ्नै शक्तिले काम गरेन, तिनीहरूले आफ्नै बुद्धिले त्यो कामहरू गरेन। बेबिलोनमा तिनीहरूले धेरै कुरा सिकेको थियो होला, उनीहरूले धेरै कुराहरू देखेको थियो। उनीहरूले यरुसलेममा भन्दा पनि नयाँ नयाँ बिल्डिङहरू तिनीहरूले त्यो ठाउँमा देखेको थियो है, नयाँ कुराहरू देखेको थियो तिनीहरूले। तर उनीहरूले त्यो कुरालाई उनीहरूले यहाँनिर गरेन। उनीहरूले आफ्नो बुद्धिले यहाँनिर प्रयोग गरेको छैन, आफ्नो क्षमतालाई प्रयोग गरेको छैन। यहाँनिर के गरेको छ? पवित्र परमेश्वरको वचनमा के लेखेको छ त्यस अनुसार तिनीहरूले गरे। हेर्नुहोस् न, दे एक्चुअली डिड नट डु बाई देमसेल्फ। यसकारण तिनीहरूले जे पनि गर्न चाहन्थ्यो है, तिनीहरूले पवित्र धर्मशास्त्र बाइबलमा मोसाको व्यवस्थामा के लेखेको छ त्यो कुरालाई उनीहरूले बढी ध्यान दिए। उनीहरूले त त्यो त बेबिलोन त भयङ्कर ठुलो राष्ट्र थियो, त्यहाँ एकदमै राम्रोसँगले विकास भएको थियो, ठुलो ठुलो बिल्डिङहरू थियो। तिनीहरूले पवित्र परमेश्वरको मन्दिरलाई त्यस्तै प्रकारले डिजाइन गर्न सक्थ्यो, तर तिनीहरूले त्यसो गरेन। उनीहरूले सबभन्दा पहिला परमेश्वरलाई सम्झे पश्चात उनीहरूले के गरे त? मोसाको व्यवस्थामा के लेखेको छ, मोसाको व्यवस्थामा लेखे अनुसार तिनीहरूले के गरेछ त? अगाडि बढेछ। दे वान्टेड टु डु अकर्डिङ टु द वर्ड अफ गड। जब परमेश्वरले मोसालाई है, मोसा पछि चाहिँ यहोशुलाई नेतृत्व गर्नको निम्ति परमेश्वरले चुन्नुभयो। परमेश्वर मोसा एकदमै भयभीत भएको थियो, एकदमै डराएको थियो। आमामा यत्रो लाखौँ लाख मानिसलाई मैले कसरी सम्हाल्ने भनेर ऊ भयभीत भएको थियो। तर परमेश्वरले भन्नुभयो नडराऊ, जसरी म मोसासँग थिएँ म त्यसरी नै तिमीसँग हुनेछु। तिमीले जहाँ जहाँ पाइला टेक्नेछौ म ती सब थोक तिमीलाई दिनेछु। तर एउटा कुरो याद गर, यदि तिमी सफलता पाउन चाहन्छौ र यदि तिमी उन्नति भएको तिमी देख्न चाहन्छौ भनेदेखि चाहिँ व्यवस्थाको पुस्तक चाहिँ तिम्रो ओठबाट कहिले पनि हटेर नजाओस्। कति राम्रो कुरा लेखेको छ हेर्नुहोस् है, परमेश्वरको वचन होइन। When God said to Joshua, you are going to be the next leader, he was really terrified. God said, do not be afraid. जसरी म मोसासँग थिएँ म त्यसरी नै तँसँग हुनेछु। तँ जहाँ जहाँ जानेछस् म तँलाई सफलता दिनेछु। तर एउटा कुरो याद गर्नु, पवित्र परमेश्वरको वचनलाई चाहिँ तेरो मुखबाट हट्नु नदिनु भन्ने कुरा। अनि यहाँनिर यहुदी मानिसहरू 70 वर्षसम्म तिनीहरूले कैदमा बिताएर आएको छ। सेकेन्ड क्लास सिटिजनको रूपमा एउटा कैदी भएर, एउटा कमारा भएर 70 वर्ष बिताएको छ। अनि तिनीहरूलाई थाहा छ हामीले पवित्र परमेश्वरको वचनलाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि आज हामीले दुःख पाएको छौँ भन्ने कुरा हो। यसकारण चाहिँ अब उपरान्त तिनीहरूले फेरि त्यो गल्तीलाई दोहोऱ्याउन चाहँदैनन्। यसकारण तिनीहरूले के गर्न चाहन्छन् भन्दाखेरि पवित्र धर्मशास्त्र बाइबलमा के कुरो लेखिएको छ त्यस अनुसार तिनीहरू अब कुनै पनि काम गर्न चाहन्छन्। 2 पदमा लेखेको छ, 4 पदमा लेखेको छ, 5 पदमा लेखेको छ, 10 पदमा लेखेको छ, 6 को 18 पदमा लेखेको छ। घरिघरि एउटै कुरा लेखेको छ, परमेश्वरको वचनमा के लेखेको छ त्यस अनुसार मात्रै तिनीहरूले काम गरेको छ। त्यति मात्र होइन, 3 को 12 पदमा त्यहाँनिर तपाईँले पढ्नुभयो भने यहाँ यसरी लेखेको छ, तर अघिको भवन देखेका धेरैजना वृद्ध पुजारीहरू, लेवीहरू र परिवारका मुखियाहरू भवनको जग बनाई बसाल्नेको देखेर रोए र चर्कोसोले विलाप गरे र अरू धेरै चाहिँ आनन्दले जय जयकार गरे। यहाँ धेरैजना मान्छे रोएको छ। किन रोएको छ? किन असम्भव छ, असम्भव छ। किनभने तिनीहरूको अगाडि भयङ्कर ठुलो चुनौती छ। यिनीहरू त भर्खर वेदी बनाएर जगमध्ये बसाल्दैछ, रोएको छ। अब कसरी सुरु गर्ने, कसरी सुरु गर्ने? किनभने तिनीहरूले चाहिँ आफ्नो शक्तिले त्यो काम गर्न सुरु गर्न चाहँदैनथे। तिनीहरूले परमेश्वरको वचनमा के लेखेको छ परमेश्वरको वचनलाई प्राथमिकता दिएर चाहिँ परमेश्वरको अगाडि तिनीहरू बढ्न चाहन्थे। दे डेडिकेटेड द टेम्पल अकर्डिङ टु वाट इज रिटन इन द बुक अफ मोजेस। यसकारण तिनीहरूले पवित्र धर्मशास्त्र बाइबलमा अर्थात् मोसाको व्यवस्थामा जस्तो प्रकारले लेखिएको थियो त्यस्तै प्रकारले तिनीहरूले काम सुरु गरेको छ र त्यसरी नै काम सकेपछि पवित्र परमेश्वरको महिमाको निम्ति त्यो मन्दिरलाई अर्पण गरेको छ। आफ्टर द क्याप्टिभिटी है, जिउस डिड नट गो अकर्डिङ टु देयर ओल्ड वेज है। तिनीहरू पहिला जस्तै
आफ्नो जीवन बिताउन खोजेन, तिनीहरूले अब नयाँ प्रकारले जिउन चाहन्थे र उनीहरूले आफ्नो जीवनलाई परमेश्वरलाई अगाडि राखेर र धर्मशास्त्र बाइबललाई अगाडि राखेर मौसमको व्यवस्थालाई अगाडि राखेर अब त्यहाँ के लेखेको कुराहरू अनुसार मात्रै अब तिनीहरू जिउन चाहन्थे, किनभने तिनीहरूले 70 वर्षसम्म तिनीहरूले दुःख पाइसकेको छ यो वचनलाई पालन नगरेर। तेस्रो कुरा हेर्नुहोस् है त, तेस्रो कुरा तिनीहरूले के गर्यो भन्ने कुरा 3 पदमा लेखेछ, 10 पदमा लेखेछ, 11 पदमा लेखेछ। म तपाईँहरूको निम्ति म पढ्न चाहन्छु। आफ्ना वरिपरिका जनताको डर तिनीहरूमा भए तापनि तिनीहरूले वेदी र त्यसको जगमाथि निर्माण गरे र त्यसै वेदीमा तिनीहरूले परमप्रभुको निम्ति बिहान र बेलुकी दुवै समय बलिदानमा होम बलि चढाए। कति राम्रो कुरा। 10 पदमा पनि लेखेछ, 11 पदमा पनि लेखेछ। अब तिनीहरूले के गर्न थाले त, प्रत्येक बिहान र प्रत्येक बेलुकी एकसाथ भेला भएर पवित्र परमेश्वरको आराधना गरेको थिए। एकसाथ हेर्नुहोस् न, तिनीहरूको घरमा छुट्टै थियो सङ्गति परिवारमा, तर उनीहरू के भयो त, आफ्नो सम्पूर्ण कामहरू छोडेर, आफ्नो घर बनाउने कामहरू छोडेर, आफ्नो भोजनको निम्ति काम छोडेर सबभन्दा पहिला अब तिनीहरूले के गर्न थाले, प्रत्येक बिहान जहाँ जुन ठाउँमा मन्दिरको निर्माण गरे त्यो ठाउँमा आएर पवित्र परमेश्वरको आराधना गरेको छ। प्रत्येक बेलुकी मानिसहरू एउटै मनको भएर भेला भएको छ परमेश्वरको आराधना गर्नको निम्ति। हेर्नुहोस् न, तिनीहरूले एकसाथ भेला भएर पवित्र परमेश्वरको आराधना गर्न एकदमै धेरै महत्त्व दिएको छ। अहिले लकडाउनको कारणले गर्दाखेरि अहिले धेरै मान्छेहरूको विचारमा के भएको छ भन्दाखेरि चाहिँ अब त चर्च नगए पनि सङ्गति चाहिँ घरमा पनि हुनसक्छ है भन्ने कुरो चाहिँ धेरै मान्छेहरूकोमा यस्तो किसिमको विचारहरू उत्पन्न भएको छ। तर हामी यो 3 अध्यायबाट हामी यो कुरो सिक्न सक्छौँ कि इजरायल यहुदी मानिसहरू जब उनीहरू 70 वर्षको कैदबाट फर्केर आए, तिनीहरूले एउटा कुरो के बुझ्यो भन्दाखेरि चाहिँ हामी चाहिँ एक्लै एक्लै होइन है, हामी एकसाथ मिलेर परमप्रभुको आराधना गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उनीहरूले सिकेर आएको छ। अनि हिब्रूको पुस्तक 10 अध्यायको 25 पदमा पनि हिब्रूको लेखकले त्यही भनेको छ, एक ठाउँमा भेला हुन नछोड है, एक ठाउँमा भेला हुन नछोड है। विगत 6 हप्ता भइसकेको छ हामी एक ठाउँमा भेला हुन हामीलाई धेरै गाह्रो भइरहेको छ। अहिले सबै अनलाइनको सेवा भइरहेको छ होइन, संसारभरि नै अनलाइनको सेवा, विश्वासीलाई भेट्न पनि सकेको छैन। तर धर्मशास्त्र बाइबलले के भन्छ, एक ठाउँमा भेला हुन नछोडा। तिनीहरूमा थुप्रै किसिमको कमजोरीहरू थियो है, तिनीहरूको अगाडि एकदमै धेरै अनिश्चितताहरू थियो, थुप्रै चुनौतीहरू थियो, तर तिनीहरूले के गर्दा ठिक किसिमको तिनीहरूले निर्णय गरेको छ। सबभन्दा पहिला परमेश्वरलाई, त्यसपछि धर्मशास्त्र बाइबललाई, त्यसपछि अब एकसाथ भेला भएर परमप्रभुको आराधना गर्नको निम्ति। तिनीहरूले यो आराधना गर्नको निम्ति 70 वर्ष पर्खेको थियो। 70 वर्षसम्म तिनीहरूले पर्खेको थियो, किनभने तिनीहरू बेबिलोनमा प्रत्येक वर्ष यरुसलेममा जानको निम्ति एकदमै ठुलो तृष्णा गरेको थियो। कहिले यरुसलेममा जाउँ, कहिले यरुसलेममा जाउँ, कहिले यरुसलेममा जाउँ भनेर। अर्को पालि त हामी पक्कै जानु पाउँछ होला भनेर उनीहरूले आशा गरेको थियो, अर्को पालि जानु पाएन। त्यसो गर्दा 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 70 वर्ष बितिसकेको थियो। जब तिनीहरू कैद गरेर लिएर गएको थियो, त्यहाँका मानिसहरूलाई यरुसलेमको एउटा भजन गाऊ, हाम्रो निम्ति सियोनको एउटा भजन गाऊ भन्दाखेरि तिनीहरूले आफ्नो आफ्नो बिनाहरू वयसको रूपमा झुन्ड्याएको छ। हामीले कसरी चाहिँ सियोनको गीत परदेशमा गाउने, भजन सङ्ग्रह 137 मा लेखेको छ है, भजन सङ्ग्रह 137 मा हामी कसरी गाउने। तिनीहरूले 70 वर्षसम्म यसरी एकसाथ मिलेर पवित्र परमेश्वरको आराधना गर्ने मौका पाएको थिएन। र पहिलोचोटि तिनीहरू 70 वर्ष पश्चात आएपछि चाहिँ उनीहरूले अब घर घरमा मात्रै होइन, हामी प्रत्येक बिहान र प्रत्येक बेलुका पवित्र परमेश्वरको उपस्थितिमा आएर पवित्र परमेश्वरको आराधना गर्नुपर्छ। एकसाथ भेला कर्पोरेट आराधना। तिनीहरूले कति वर्षसम्म पर्खेको थियो र तिनीहरू यति साह्रो खुसी भएको छ, यति साह्रो आनन्दित भएको छ एकसाथ भेला भएर पवित्र परमेश्वरको आराधना गर्नको निम्ति। हेर्नुहोस् त, हामी 6 हप्तापछि चाहिँ अब क्वारेन्टाइन पछि चाहिँ अब हामी अर्को हप्तादेखि चाहिँ सायद प्रभुको इच्छा भयो भने हामी एकसाथ भेला भएर सबै विश्वासीहरू एकसाथ भेला भएर हामी परमेश्वरको आराधना गरेछौँ। के हामी साँच्चै रूपले एक्साइटेड भएका छौँ? यहुदी मानिसहरू कति धेरै एक्साइटेड भएको थियो, के हामी साँच्चै रूपले एक्साइटेड भएको छौँ? के त तिनीहरूले यस्तो किसिमको आराधना 70 वर्षसम्म गुमाएको थियो र हामीले पनि एकसाथ आराधना गर्नको निम्ति हामीले 6 हप्ता गुमाएका छौँ। हेर्नुहोस् त 5 पद, म तपाईँको निम्ति 4 र 5 पदमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, त्यसपछि प्रत्येक दिनको निम्ति तोकिएका सङ्ख्या अनुसार होम बलिका साथ
तिनीहरूले तोकिए बमोजिम, हेर्नुहोस् है त, तोकिए बम, जहाँ पनि परमेश्वरको वचन मात्रै लेखेको छ है, व्यवस्थामा तोकिए बमोजिम छाप्रवासको चाड मनाए। ती बाहेक नित्य होम बलि, औँसी बलि र परमप्रभुले ठहराउनुभएका सबै पवित्र चाडहरूका निम्ति बलि चढाए। यिनका साथै परमप्रभुको निम्ति ल्याएका सबै स्वेच्छा भेटी ल्याए। कति राम्रो कुरा। यहाँनिर के भन्छ 5 पदमा, दे सेलिब्रेटेड द फेस्टिभल्स टु रिमेम्बर वाट गड हेज डन इन देयर लाइफ्स इन द पास्ट। पवित्र परमेश्वरले तिनीहरूको जीवनमा विगत 70 वर्षसम्म परमेश्वरले कसरी अनुग्रह गर्नुभयो त्यसलाई सम्झेर परमेश्वरको निम्ति हरेक बिहान बेलुकी दिउँसो के भएको छ त, बलिदानहरू चढाएको छ, परमेश्वरको आराधना गरिएको छ। तिनीहरूले के गरेको छ त, विभिन्न चाडहरू मनाएको छ। परमेश्वरले तिनीहरूको जीवनमा के गर्नुभयो भन्ने कुराहरू तिनीहरूले कहिले पनि बिर्सेन। हाम्रो जीवनमा परमेश्वरले के गर्नुभयो भन्ने कुराहरू तिनीहरूले हरेक कुरालाई सम्झेर चाहिँ पवित्र परमेश्वरलाई धन्यवाद दिएको छ। त्यति मात्र होइन, तिनीहरूले के भन्छ, स्वेच्छाको भेटीहरू चढायो भनेको छ। दे गिभ भोलिन्टरीली, स्वेच्छाले है। तिनीहरू कहिले चाहिँ असल दिन आउँछ र त्यो दिउँला भनेर तिनीहरू पर्खिरहेन। दे डिड नट वेट फर द बेटर डेज। तर तिनीहरूले के गरे त, आफ्नो समय दिएको छ, आफ्नो प्रतिभा दिएको छ, आफ्नो जति पनि स्रोतहरू छ त्यो स्रोत र साधनबाट पवित्र परमेश्वरको महिमाको निम्ति दिएको छ। र तिनीहरूले एक्स्ट्रा काम गरेको छ, एक्स्ट्रा काम, ताकि पवित्र परमेश्वरको मन्दिरको कामको निर्माण जसरी भएको छ त्यो चाहिँ नरोकियोस् भनेर। यसकारण चाहिँ उनीहरूले चाहिँ चाहिएको भन्दा पनि 70 वर्षसम्म तिनीहरूले काम गर्नु पाएन। अब तिनीहरूले बढी काम गरेको छ ताकि धेरै कमाएर तिनीहरूले परमेश्वरको सेवा गरेर दिन सकोस् र परमेश्वरको मन्दिरको निर्माणको काम चाहिँ नरोकियोस् भनेर तिनीहरूले एक्स्ट्रा काम गरेको छ हैन। विगत 6 हप्तासम्म हामी विभिन्न क्वारेन्टाइनमा विभिन्न ठाउँमा बसेका छौँ होला, विभिन्न घर दैलोमा बसेका छौँ होला। सायद हामीले भेटीहरू चढाउने मौका पाएको छैन होला, दशंशहरू चढाउने मौका पाएको छैन होला। के तपाईँले र मैले आफ्नो घरमा दशंश र भेटी थुपारिरहेका छौँ के त? अस्तिको हप्ता हामी एउटा घरमा गएको थियौँ। उहाँले 5 हप्तासम्म चाहिँ त्यो घर परिवारले भेटी जम्मा गरेर राख्नु भएको थियो र उहाँले, ल पास्टर भयो, यो चाहिँ भेटी चर्चमा लगेर चढाएको छ, कति यसो 5505 रुपियाँ रहेछ। 5 हप्तासम्म उनीहरूले आफ्नो घरमा लगातार रूपले सङ्गति गरेर भेटी सुरक्षित राखेको थियो। तपाईँहरू कतिजना होइन सङ्गतिमा आउनु भएको छैन? धेरै भयो। के तपाईँले आफ्नो भेटीलाई तपाईँले सुरक्षितसँगले परमेश्वरको महिमाको निम्ति राख्नुभएको छ क्या त? विगत 6 हप्तासम्म है हामी सङ्गतिमा राम्रोसँगले आउनु पाएको छैनौँ, आफ्नो आफ्नो घरमा बसिरहेको छौँ। के तपाईँको दशंशहरू भेटीहरू पवित्र परमेश्वरको महिमाको निम्ति सुरक्षित छ क्या त? कि गएको हप्ता अब यसपालि बल्ल बल्ल आयो है, सधैँ चढाउनु चाहिँ त्यति चढाएर जानु भएको छ कि अस्तिको हप्ताको पनि लिएर आउनु भएको छ? यहाँ यहुदी मानिसले एक्स्ट्रा काम गरेको छ ताकि तिनीहरूले स्वेच्छाका भेटीहरू ल्याएका छन्, खुसीको साथमा ल्याएको छ। कसैले नि ल्याऊ भनेको छैन, जबरजस्ती कसैले नि मागेको छैन, तिनीहरू आफैले नै, ताकि परमेश्वरको काम चाहिँ नरोकियोस् भनेर। चौथो कुरा है त, हामी 7 पददेखि लिएर 10 पदसम्म हामी भेटाउँछौँ। हामी त्यहाँनिर पढ्यौँ भने चाहिँ सबैले परमेश्वरको कामको निम्ति सबैजना एकसाथ भएर एकजुटेको छ। परमेश्वरको कामको निम्ति सबजना जुटेको छ, किनभने तिनीहरूले 70 वर्षसम्म तिनीहरूले आफ्नो सारा जीवन दुःख र कष्टमा बिताएको छ। अब तिनीहरूले उपरान्त फेरि त्यस्तो दुःख कष्ट देख्न चाहँदैन। यसकारण चाहिँ अब पवित्र परमेश्वरको काम, जुन मन्दिरको निर्माणको काम भइरहेको छ, त्यहाँ चाहिने हरेक सामग्रीहरू सहित, चाहिने सम्पूर्ण खर्चहरू सहित, त्यहाँ लाग्ने जति पनि मजदुरका चाहिने जति पनि त्यहाँनिर चाहिँ श्रमहरू थियो तिनीहरूले व्यक्तिगत रूपले दिएको छ। तिनीहरू आफ्नो घरमा मात्रै हलो जोत्ने काम मात्रै गरेन, तिनीहरूले आफ्नो घर बनाउने काम मात्रै गरेन, तर मन्दिरमा आएर पालो मन्दिरमा आएर उनीहरूले आफ्नो श्रम पनि उनीहरूले दिएको छ। र जब जब तिनीहरूले यो कामहरू गरेको छ तिनीहरू एकदमै खुसी भएको छ। जब परमेश्वरको काम तिनीहरूले गरेको छ तिनीहरू एकदमै खुसी भएको छ। एउटा भनाइ छ है, 1000 पाइला हिँड्नु छ भनेदेखि चाहिँ हामीले 1 कदमबाट सुरु गर्नुपर्छ भन्ने कुरा होइन। हामी गीत गाउँछ नि, 1 थुकी के सही अरे, सही थुकी के हुन्छ अरे त्यो है, 1 थुकीबाट होइन। हामी गीत पनि गाउँछौँ। 1000 पाइलाको यात्रा चाहिँ 1 पाइलाबाट सुरु हुन्छ। यसकारण चाहिँ हाम्रो निम्ति भयङ्कर ठुलो चुनौतीहरू छ यो लकडाउन पछि। तर अब हामीले के गर्नुपर्छ त, पहिलो कदम चाहिँ ठिकसँगले चाल्नुपर्छ। ठिक कदम चाहिँ हामीले चाल्न सक्यौँ भनेदेखि चाहिँ के हुन्छ भन्ने कुरा है।
यसकारण जो मानिसहरू 70 वर्षको त्यो क्वारेन्टाइन पछि त्यो सम्पूर्ण रूपले तिनीहरू चाहिँ त्यो बन्धनको पछि तिनीहरू फर्केर आएको थियो। यिनीहरूले सबभन्दा पहिला यिनीहरूले चाहिँ आफ्नो जीवनको सुरुवात चाहिँ पवित्र परमेश्वरलाई पहिलो प्राथमिकता दिएर, परमेश्वरलाई पहिलो स्थान दिएर उनीहरूले आफ्नो जीवनलाई अगाडि सारेको छ। तिनीहरूले आफ्नो स्वार्थ कुराहरू विचार गरेनन्, आफ्नो भलाइको बारेमा मात्रै विचार गरेनन्, तर तिनीहरूले पवित्र परमेश्वरको कामलाई, पवित्र परमेश्वरको सेवालाई तिनीहरूले प्राथमिकता दिएको छ है। यसकारण जब जब पवित्र परमेश्वरको काम बढ्दै गयो तिनीहरू खुसीले एकदमै खुसी भयो। अनि यहाँनिर चाहिँ तपाईँले राम्रोसँगले पढ्नुभयो भने यो 7 पददेखि लिएर 10 पदसम्म लेवीका कुलहरूका आफ्नो आफ्नो घरना अनुसार तिनीहरूले विभिन्न कामहरूको तिनीहरूले जिम्मा लिएको छ, आफ्नो आफ्नो जिम्मा लिएको छ मण्डलीमा हैन। अब अहिले कतिवटा मण्डलीहरूमा त हेर्नुहोस् त झार उम्रिसकेको छ हैन, विश्वासी राम्रै छोडेर झार उम्रिँदैन, ढोका बन्द भएको छ। अनि के भएको छ त सबैतिर चाहिँ माकुराको जालहरू लागिसकेको छ चर्चभित्र। अनि विश्वासी चाहिँ घरमै क्वारेन्टाइन भन्दै हैन बसिरहेको छ। अनि क्वारेन्टाइनमा बाइबल पढे त कति उत्तम हुन्थ्यो होला हैन, बाइबल होइन अर्कै पन्नाहरू पढ्न थाल्यो, त्यही भएर गाह्रो भयो। यदि परमेश्वर खुसी हुनुभयो भने सफलता, स्थिरता र प्रोस्पेरिटी, उन्नति अचानक र आफै आउँछ। यो कुरो चाहिँ हामीले कहिले पनि बिर्सिनु भएन। यसकारण चाहिँ चारवटा कुरा तिनीहरूले गरेको थिए है त। सबभन्दा पहिला के गरेको थियो? परमेश्वरले तिनीहरूलाई पहिलो स्थान दिएको थियो। दोस्रो कुरो तिनीहरूले पवित्र परमेश्वरको वचनलाई प्राथमिकता दिएको थियो। र जे पनि उनीहरूले गर्न चाहन्थ्यो, कुनै पनि काम पहिला धर्मशास्त्रमा के लेखेको त्यो अनुसार पढ्थ्यो अनि मात्रै त्यसपछि गर्थ्यो। त्यसपछि एकसाथ भेला हुन कहिले पनि छोडेन। बिहान बेलुकी प्रत्येक दिन पवित्र परमेश्वरको आराधना गर्ने, कर्पोरेट वर्शिप। तेस्रो चौथो तिनीहरूले के गरे त? पवित्र परमेश्वरको कामलाई के गरे त? पहिलो प्राथमिकता दिए है। यो काम चाहिँ लेवीहरूको काम, यो त पुजारीको काम, यो त पास्टरको काम, यो त प्रचारकको काम, हामी त साधारण विश्वासी हौँ। उनीहरूले के पनि भनेन, हामी सबैजना मिलेर परमेश्वर काम गरौँ भनेर उनीहरू एकसाथ एउटै मनको भएको छ। यसमा अब हामी यहाँबाट के सिक्छौँ त? यो खण्डबाट हामीले के सिक्छौँ त भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हामीले पनि हाम्रो जीवनमा अब हामी चाहिँ यो लकडाउन पछि अब पहिलोचोटि अब हामी संसारमा निस्किँदैछौँ एक प्रकारले भन्ने हो भने है। हामी त संसारै देखेको छैनौँ अहिले त हामी संसार त घरभित्र मात्रै छ हो कि होइन। अब हामी संसारमा पाइला टेक्न खोजिरहेको छौँ। यसमा अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो खण्डबाट जसरी यहुदी मानिसहरूले परमेश्वरलाई पहिलो प्राथमिकता बनाएको थियो, परमेश्वरको वचनलाई प्राथमिकता बनाएको थियो, आराधनालाई प्राथमिकता बनाएको थियो र परमेश्वरको सेवालाई प्राथमिकता बनाएको थियो, हामीले पनि त्यसरी नै है एउटा नयाँ स्टार्ट चाहिँ एउटा राम्रो प्लेटफर्मद्वारा, र हाम्रो सबभन्दा ठुलो प्लेटफर्म चाहिँ के हो? परमेश्वरको वचन हो, आराधना हो, एकसाथ परमेश्वरको काम गर्नु हो। त्यहाँबाट हामी सुरु गर्नुपर्छ। दोस्रो कुरो, यदि तपाईँ र मेरो जीवनमा हामी स्थिरता देख्न चाहन्छौँ, तपाईँ र मेरो जीवनमा उन्नति भएको हामी देख्न चाहन्छौँ, र तपाईँको र मेरो जीवनमा सफलतामाथि सफलता पाएको हामी देख्न चाहन्छौँ भनेदेखि चाहिँ हामीले के गर्नुपर्छ? परमेश्वरलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने कुरा। तेस्रो कुरो हामी यहाँबाट के सिक्छौँ भन्दाखेरि चाहिँ हामीले कहिले पनि परमेश्वरको कामलाई अगाडि बढाउन हुन्छ हामीले कहिले पनि त्यसलाई के गर्नु हुँदैन त? हामीले रोक्नु हुँदैन। गड्स वर्क एन्ड इट्स एक्सपेन्सन मस्ट नट बी रिग्लेक्टेड टु ए स्मल ग्रुप अफ केयर लिडर्स है त। भनेको मतलब चाहिँ पास्टरले, प्रचारकले है, यो त मण्डलीको मान्छेले मात्रै काम गर्ने हो भनेर चाहिँ हामीले चाहिँ त्यसरी सोच्नु हुँदैन। हामी हरेकले सोच्नुपर्छ। किनभने विगत 6 हप्तासम्म है परमेश्वरले हामीलाई मौका दिनुभएको छ घरमा बस्नको निम्ति। तपाईँ घरमा बसेर तपाईँले आफ्नो जीवनलाई पवित्र परमेश्वरसँग ठिक सम्बन्ध बनाउनु भयो के त? राम्रोसँगले विचार गर्नुहोस् यो कुराहरू। 6 हप्ता परमेश्वरले तपाईँलाई एउटा ठुलो मौका दिनुभयो, तर यो 6 हप्ताभित्र डिड यु फिक्स योर लाइफ विथ गड? के तपाईँले आफ्नो जीवनलाई पवित्र परमेश्वरसँगको सम्बन्धलाई तपाईँले ठिक पार्नुभयो कि त तपाईँले त्यो सम्बन्धलाई बिगार्नु भयो 6 हप्ताभित्र? अनि यसो अध्ययन गर्दाखेरि यो 6 हप्ताभित्रमा धेरै विश्वासीहरूले आफ्नो जीवनलाई बिगारेको छ यो 6 हप्तामा। किनभने तिनीहरूसँग काम थिएन, यस कारण केही न केही काम खोजेर के काम पाए भन्दाखेरि चाहिँ नचाहिने कामहरू पाए है। यति बेला सबभन्दा पहिला नचाहिने भिडियोहरू बनाउने हो कि होइन, नचाहिने फिल्महरू हेर्ने हो कि होइन, नचाहिने कुराहरू खाने, किन अब काम छैन, नचाहिने कुराहरू खायो, नचाहिने कुराहरू खेल्यो, जुवा खेल्यो। किन? धेरै विश्वासीहरू के भएको छ त? प्रभुबाट टाढो भएको छ।
तर धेरै विश्वासीले एउटा मौका के पाएको छ, होइन यो मौका मेरो निम्ति हो, मैले बाइबल पढ्नुपर्छ। अनि मैले एकजना व्यक्तिको बारेमा पढ्दै थिएँ, यो लकडाउनभरिमा उहाँले यो बाइबल सिध्याउनु भयो। कति खुसीको कुरा हो। तर त्यो हाम्रो विश्वासी होइन, किन हाम्रो विश्वास त बाइबलै छुएको छैन होला। टिकटक बनाउँदा होइन र अरू नचाहिने कुराहरू होइन, तास खेल्दा यस्तो कुराहरूमा समय बिताएको छ, बाइबल त कसरी सुन्ने मौका पाउँछ? प्रायोरिटी के हो? परमेश्वरले हामीले 6 हप्तासम्म मौका दिनुपर्छ हाम्रो जीवन उहाँसँग ठिक सम्बन्ध बनाउनको निम्ति। तर आज हामीले त्यो 6 हप्ता फाल्यौँ है। धेरै विश्वासीले आफ्नो जीवनलाई नचाहिने कुरामा फालेको छ। यसकारण हामीले अर्को कुरो के, चौथो कुरो चाहिँ हामीले के सिक्नुपर्छ भन्दाखेरि चाहिँ हामीले कहिले पनि पवित्र परमेश्वरले जुन काम गर्न खोज्नु भएको छ त्यसलाई हामीले कहिले पनि के गर्नु हुँदैन त, अन्डर एस्टिमेट गर्नु हुँदैन, त्यसलाई लिज पार्नु हुँदैन। जतिसुकै ठुलो काम भए तापनि यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने र परमेश्वरले त्यो काममा साथ दिनुभएको छ भने हामी कुनै पनि मूल्यमा त्यो काम सिध्याउनेछौँ। कुनै पनि मूल्यमा, तपाईँको परिवार होला, तपाईँको काम होला, तपाईँको व्यवसाय होला होइन, तपाईँको क्यारियर होला। तर यदि परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भने तपाईँ निश्चय पनि त्यो सफलतामा पुग्नुहुनेछ। यहाँ सबैजना मान्छेहरू कराइरहेको थियो है, सबैजना मान्छेहरू कराइरहेको थियो मन्दिरको निर्माण हुँदैछ, जग बसाल्यो भन्ने कुराहरू। तर धेरै मान्छेहरू रोइ पनि रहेको थियो, किनभने तिनीहरूले पहिलो मन्दिर देखेको थियो। पहिलो मन्दिर भयङ्कर भव्य थियो, तर अहिले जुन मन्दिर बनाउन खोजिरहेछ त्यो चाहिँ सानो मन्दिर छ। तिनीहरूको लागि चुनौती एकदमै ठुलो थियो है। यसकारण चाहिँ अब हामी यो लकडाउन पछि चाहिँ अब हामी कसरी चाहिँ हाम्रो कामहरू अगाडि बढाउन चाहन्छौँ। यसकारण यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने निश्चय पनि है, यदि परमेश्वर हाम्रो अघि अघि जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ हामीले कुनै पनि काम हामी सफलता पाउँछौँ। यहाँनिर हेर्नुहोस् त, यहुदी मानिसहरू 70 वर्षको कैदबाट फर्केर आइसके पश्चात तिनीहरूले के गरेको छ त, तिनीहरूले परमेश्वरलाई पहिलो प्राथमिकता, परमेश्वर अघि अघि तिनीहरू परमेश्वरको पाइलामा पछिरहेको छ है। परमेश्वर अघि अघि तिनीहरू चाहिँ के गरेको छ त, तिनीहरू थाहा थियो मरुभूमिको यात्रामा प्रत्येक राति आगोको खम्बा भइकन र प्रत्येक दिन बादलको खम्बा भइकन परमेश्वरको उपस्थिति इजरायलीहरूको बिचमा हुन्थ्यो। र जब जब त्यो खम्बा, बादलको खम्बा उठ्थ्यो माथि, तब हरेक इजरायलीले थाहा पाउनु पर्थ्यो अब हामी एउटा हिँड्नुपर्छ है। यसकारण बादल अघि अघि, परमेश्वर अघि अघि, तिनीहरू पछि पछि हिँड्थे। यसकारण यिनीहरूले त्यो कुरो बुझ्यो। त्यसपछि यिनीहरू यहाँ आइसकेपछि सबभन्दा पहिलो प्राथमिकता परमेश्वरलाई दिएको छ। परमेश्वर बिना हाम्रो जीवन रित्तो छ, परमेश्वर बिना चाहिँ हाम्रो जीवन चाहिँ खोक्रो छ भन्ने कुरो यिनीहरूले बुझे। यसमा हामीले पनि के गर्नु पर्यो त, अब लकडाउन पछि चाहिँ हाम्रो जीवनमा आशिषै आशिष, उन्नतिमाथि उन्नति आएको हामी देख्न चाहनुहुन्छ भने परमेश्वरलाई चाहिँ हामीले अगाडि राख्नुपर्छ। जहिले पनि परमेश्वर अगाडि हुनुपर्छ होइन। अन्तिममा तपाईँले आफ्नो जीवनलाई लकडाउन पछि अब सुरु गर्न लाग्नु भएको छ। तपाईँको पहिलो प्राथमिकता के हो त? पहिलो प्राथमिकता के हो त? यो साधारण आँखाले देख्न नसक्ने एउटा सानो भन्दा पनि सानो जीवले सारा संसारलाई हल्लाएर राखेको छ। सारा संसारको शक्तिशाली आफ्नो सम्पूर्ण शक्तिमा उनीहरू अहङ्कार गर्थ्यो, घमण्डले फुलिएको थियो। तर त्यो सानो आँखाले देख्न नसक्ने सानो भन्दा पनि सानो चिजको अगाडि तिनीहरू घुँडा टेक्नु परेको छ, असह्य भएको छ, केही गर्न सकेको छैन तिनीहरूले घमण्डको कारणले गर्दाखेरि होइन, लापरवाहीको कारणले गर्दाखेरि। हेर्नुहोस् त, यशाया 55 अध्यायको 11 पदमा त्यही भनेको छ, परमेश्वरको मुखबाट निस्केको वचन त्यसले सित्तैमा त्यो फर्किँदैन। जबसम्म त्यसले काम गर्दैन तबसम्म त्यो सित्तैमा फर्किँदैन। यसकारण चाहिँ तपाईँ र मेरो जीवनको सबभन्दा पहिलो प्राथमिकता के हो त? सबभन्दा पहिलो प्राथमिकता के हो? अब हामी निस्किँदैछौँ। तपाईँले कहिले पनि नसोच्नुहोस् के म परमेश्वर बिना पनि जिउन सक्छु भन्ने कुरा। धेरैजना मान्छेहरू परमेश्वरबाट धेरै टाढो भएको छ। धेरैजना मान्छे चाहिँ परमेश्वरले उछिनेर पनि टाढो कुदिसकेको छ। त्यो चाहिँ समस्या हो। यीशुलाई हामीले अगाडि राख्नुपर्छ। यीशुले भन्नुभयो, हेर जगतको अन्तसम्म म तिमीहरूको साथमा छु। हेर हेर भन्ने शब्द, बिहोल्ड, अङ्ग्रेजीमा बिहोल्ड भन्ने शब्द छ। जब जब यीशु ख्रीष्टले बिहोल्ड भन्ने शब्द भन्नुभयो त्यहाँ चाहिँ वास्तविकता छ भन्नु खोज्यो। वास्तविकता छ, उहाँले झुट बोल्नु भएको होइन भन्नु खोजेको। यो एकदम यथार्थ हो।
तिमीहरू जनसुकै ठाउँमा जाऊ, पृथ्वीको अन्तसम्म जाऊ, तर म तिमीहरूको साथमा छु, म तिमीहरूको साथमा छु। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। लकडाउनमा हामीले जति पनि गुमाएको थियौँ त्योभन्दा हामी 10औं गुणा बढी हामी परमेश्वरको नाममा फेरि कटनी गर्न सक्नेछौँ। यसको हामीले परमेश्वरलाई पहिलो प्राथमिकता दिन सक्नुपर्छ र एक ठाउँमा भेला हुन चाहिँ हामी छोड्नु हुँदैन। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ र हामी यहाँबाट बिदा भएर हामी जानेछौँ। आउनुहोस् हामी सबैजना हामी एकछिन हामी प्रार्थना गर्नेछौँ। हामीले